Welcome back to Suruchi Blogs. Asa garchu hajur sabaijana sanchai hunuhuncha hola. Ma pani sanchai nai chu hai. Aramai chu. Ani aaja chai maile yaha kitchen dekhi blog start gareko chu hai. Aile chai yaha 5 bajisakeko chha. Yaha chai maile evening dekhi blog start gareko chu aaja chai. Ani boli chai maghe 1 gate ani maghe sankranti ni chha hai. Sabaijana lai happy maghe sankranti. Ani yaha chai ban banai dai le chai til ko laddu banara बनाएर पाइसकेको छ हजुरलाई नि देखाउने छु है अनि यहाँ चाहिँ मम्मीले यता भोलिको लागि चाहिँ केकको लागि चाहिँ यहाँ बनाउन लाउनु भएको छ भोलिको लागि चाहिँ बिहानै उठ्नु पर्छ अनि पूजा सुजा गर्नु पर्छ भने चाहिँ आज नै बनाउँछ है हाम्रोमा चाहिँ सधैँ अनि त्यही भएर चाहिँ यहाँ अहिलेदेखि नै यहाँ प्रिपेरेसन गरिराख्नु भएको छ भोलिको लागि चाहिँ है हल्का यता टरुहरू सबै उसिन लाउनु भएको छ अनि यहाँ यहाँ चाहिँ चाकुहरू पनि जमाउनु छ त्यो पनि गर्ने छ अनि आज नै बनाएर राख्छ है सबै यहाँ चाहिँ सबै रेडी गर्दै हुनुहुन्छ अनि हजुरलाई नि देखाउने छु है मम्मीले चाहिँ यता रेडी गर्दै हुनुहुन्छ बिहानै दाइले चाहिँ लड्डु बिहानै बनाएर राखिसक्नु भएको छ है तिलको लड्डु अनि यहाँ चाहिँ अरूहरू बनाउँदै हुनुहुन्छ हजुरलाई पनि देखाउने छु है भिडियोमा अनि हेरिदिनु होला त्यही नै हो अहिले यहाँ चाहिँ अहिले यहाँ बनाउँदै हुनुहुन्छ त्यो देखाउने छु है हेरिदिनु होला गाइस यहाँ चाहिँ गुलियो तरुल है अनि यहाँ चाहिँ सकरखण्डा यहाँ बनाउँदै हुनुहुन्छ है फुलको लागि नेवारमा चाहिँ भुई भन्छ है यसलाई चाहिँ अनि नेपालीमा चाहिँ सकरखण्डा अनि यो चाहिँ नेवारमा चाहिँ यसलाई हि भन्छ अनि नेपालीमा चाहिँ यसलाई सबैलाई थाहा नै छ होला सकरखण्डा भन्छ भनेर यहाँ चाहिँ बनाउँदैछु है गाइस यहाँ चाहिँ होममेड तिलको लड्डु बनाउनु भएको छ है दाइले चाहिँ आफै बनाउनु भएको होममेड अनि एउटा चाहिएको थियो एकदमै टेस्टी भएको छ है अनि काठमाडौँको चाहिँ एकदमै तितो हुन्छ यो चाहिँ उता दिदीबाट चाकु लिएर आएको थियो यो चाहिँ एकदमै मिठो खालको चाकु छ है अनि होममेड हो एकदमै मिठो फर्स्ट क्लास भएको छ है एकदमै मिठो भएको छ लड्डु चाहिँ एउटा चाहिएको थियो एकदमै मिठो भएको छ है यही हो आजको यो बनाएको छौँ है साथीहरू यहाँ चाहिँ चाकु जमाइसकेको छ है अघि नै मम्मीले चाहिँ अनि यहाँ तिल पनि यहाँ रेडी भइसकेको छ हेर्न सक्नुहुन्छ एकदमै राम्रो देखेको छ है होममेड हो एकदमै मिठो छ अघि पनि भने एकदमै मिठो छ त्यही नै हो होममेड पनि एकदमै टक्क छ है टक्क भन्नाले पनि फर्स्ट क्लासै छ साथीहरू भोलिको लागि चाहिँ आजै रेडी बनाएर राख्यो भने सजिलो हुन्छ भनेर आजै बनाएर राख्न लगाएको छु है भोलि चाहिँ हल्का नुनहरू पनि पस्छ अनि मिठो पनि हुन्छ भनेर आजै यहीँ भोलि सजिलो पनि हुन्छ भनेर आजै यहीँ बनाउन लगाएको छौँ यहाँ चाहिँ भ्याटलको लागि टमाटर अनि मटर कोसा अनि यहाँ चाहिँ खुर्सानी अनि प्याज अदुवा लसुन छ अनि यहाँ चाहिँ माछा पनि माछा चाहिँ भ्याटलमा एकदमै मिठो हुन्छ है यहाँ चाहिँ माछा पनि बनाएर रेडी गरेर राखिसक्नुभयो मम्मीले चाहिँ अनि यहाँ चाहिँ मम्मी हुनुहुन्छ है मम्मी हेलो भन्नु हेलो अनि यहाँ चाहिँ बनाउन सुरु गर्नु लाउनु भइसकेको छ ओ चाहिँ छिटो मिठो अनि बनाउनलाई चाहिँ एकदमै सजिलो छ एकदमै मिठो हुन्छ है भ्याटल चाहिँ अझ माछा राख्यो भने त एकदमै दामी हुन्छ नुन के हाल्नुपर्छ बेसार नुन मसला त्यति हाले पुग्छ खुर्सानी पड्कायो गाइस भोलि चाहिँ माघे सङ्क्रान्ति पनि रहेछ अनि थारूहरूको चाहिँ भोलि न्यु इयर पनि रहेछ है अनि भर्खर मैले चाहिँ मुख धोएर अनि क्लिन्जिङ भर्खर आएको छु रुममा अनि यहाँ चाहिँ हल्का फेस स्किन केयर गरौँ भनेर यहाँ मामा अर्थको यो विथ भिटामिन सी एन्ड हनीको यो स्किन केयरको यो मास्क लगाउने छु विन्टरमा चाहिँ एकदमै ड्राई हुन्छ त्यसैले चाहिँ यो हल्का स्किन पेम्पर गरौँ भनेर यो लगाऊँ भनेर एकैछिन भोलि बाहिर पनि जानु छ यो पनि लगाउनेछु है
भोलि कुन भोलि चाहिँ बाहिर पनि जानु छ, यो पनि लगाउनु छ, अनि भोलि चाहिँ कुन ठाउँ जाने हो भनेर चाहिँ त्यो भोलिको अर्को नेक्स्ट भिडियोमा आउनेछ है गाइस। अनि यो लगाउनेछु अनि यो लगाएर हजुरलाई एकैछिनमा भेटौँला है गाइस। मैले चाहिँ भर्खर है फेस मास्क निकालेँ अनि एकदमै स्किन चाहिँ एकदमै सफ्ट भएको छ है, एकदमै नरम सफ्ट भएको छ। अनि मेरो चाहिँ विन्टरमा एकदमै स्किन ड्राई हुन्छ है, त्यसैले चाहिँ यो आज फेस मास्क लगाएको थिएँ। एकदमै सफ्ट भएको छ, गाला पनि छुँदा पनि कस्तो मजाको सफ्ट भएको छ क्या आज चाहिँ। अनि त्यही नै हो। अनि त्यसपछि चाहिँ फेस मास्क निकालिसकेपछि चाहिँ सिरम चाहिँ लाउन नबिर्सिनु होला। मैले चाहिँ भर्खर सिरम पनि लाएर आइसकेको छु है सिरम। अनि त्यसपछि सिरम लगाइसकेपछि चाहिँ क्रिम लगाउन नबिर्सिनु होला। हजुरहरूले डेली जुन क्रिम युज गर्नुहुन्छ त्यही क्रिम लगाउनु होला है। म चाहिँ भर्खर क्रिमहरू पनि लगाएँ, फर्स्टमा सिरम अनि त्यसपछि चाहिँ मोइस्चराइजर क्रिम लगाएको छु है। मेरो चाहिँ स्किन एकदमै अहिले चाहिँ ग्लो गरेको छ, स्किन नै कस्तो डल भएको थियो कि अनि अहिले चाहिँ मजाले ग्लो भएको छ है। अहिले चाहिँ स्किन हेर्न सक्नुहुन्छ एकदमै ग्लो देखेको छ है, स्किन चाहिँ एकदमै ड्राई भएको थियो है विन्टरमा चाहिँ, अहिले चाहिँ एकदमै सफ्ट भएको छ। त्यही नै हो, अहिले चाहिँ त्यही नै हो, अब चाहिँ त्यही नै हो, अब चाहिँ भोलि भेट्नेछु है गाइस। गुड मर्निङ, आज चाहिँ नेक्स्ट डे नेक्स्ट मर्निङ है। म चाहिँ उठेर आइसकेको छु अनि अहिले चाहिँ यहाँ माथि किचनमा छु है। अनि आज चाहिँ छिटो नै उठेँ, अरू बेला चाहिँ ढिलो नै उठ्छु है। अनि आज चाहिँ माघे सङ्क्रान्ति पनि छ त्यसैले छिटो नै उठेँ। अनि चाडपर्वमा चाहिँ म छिटो नै उठ्छु है, अरू बेला चाहिँ ढिलो नै उठ्छु। आज चाहिँ माघे सङ्क्रान्ति पनि छ त्यही भएर छिटो नै उठेँ। अनि सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति भगवान् सकेन, अनि अरूहरूको पनि न्यु इयर रहेछ। अनि आज चाहिँ बिहान बिहान एकदमै चिसो छ है, आज चाहिँ माघको 1 गते पनि भयो त्यसैले पनि बिहान बिहान हल्का चिसो पनि बढेको छ। अनि म चाहिँ यहाँ टोपी अनि त्यहीमाथि ज्याकेट लगाएर आएको छु, अनि भित्र चाहिँ स्वेटर पनि लगाएको छु, अनि यहाँ 3-4 लुगा लगाएको छु कि। आज चाहिँ झन् चिसो एकदमै चिसो लाग्यो है, त्यही भएर बिहान बिहान तरकारी अनि दुधहरू अनि के लिन गएको थिएँ, अनि त्यही भएर चिसो पनि भयो, हल्का चिसो फिल भयो है। अनि मैले चाहिँ बाहिरबाट भर्खर तरकारीहरू दुधहरू लिएर आएको छु, अनि अब चाहिँ म यहाँ दुध बनाउनु लगाएको छु है। मैले चाहिँ पहिल्यैदेखि चिया चाहिँ चिया नै मन पर्दैन, त्यही दुधै खान्छु, त्यही भएर चाहिँ यहाँ दुध तताउन लगाएको छु। अब दुध तताउँदैछु अनि हजुरलाई एकैछिनमा भेटौँला है। हेलो हेलो, अनि ह्याप्पी माघे सङ्क्रान्तिज्यू। ह्याप्पी माघे सङ्क्रान्तिज्यू दिदीज्यू। अनि यहाँ पनि ह्याप्पी माघे सङ्क्रान्ति अल अफ यु होइन। ह्याप्पी माघे सङ्क्रान्ति अल अफ यु। के खाइरहेको? चाकु। यहाँ चाहिँ मैले नि चाकु लिएको छु है। उसो हुन्छ हुन्छ है, होम मेड नि त्यो भएको छ। गाइस, हिजोको र आजको माघे सङ्क्रान्तिको छोटो मिठो ब्लग कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला है। अनि भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। अब त यता हप्ता बाहिर पनि जानु छ, यो भिडियो इन्डिङ गरेर अर्को ब्लग स्टार्ट गर्नेछु। आज हिजोको र आजको माघे सङ्क्रान्तिको छोटो ब्लग कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु। भिडियो मन परेमा डोन्ट फर्गेट टु लाइक सेयर सब्सक्राइब माई युट्युब च्यानल। अब यो भिडियो इन्जोय गरिदिनु होला। अब फेरि हजुरलाई नेक्स्ट ब्लगमा फेरि भेट्नेछु गाइज, स्टे ट्युन, सी यु नेक्स्ट ब्लग, बाई।